मलेसियामा नेपाली कामदार आपूर्ति प्रक्रिया पुनः सुरु हुने श्रम सम्झौताका लागि मलेसियाली मन्त्री कार्तिकमा नेपाल आउँदै समग्र शैक्षिक प्रणालीको अध्ययन गरी सुझाव दिन निर्देशक समिति गठन गर्ने सरकारको निर्णय निजामती सेवामा दुई महिना कर्मचारी छनौट विज्ञापन नखोल्न आग्रह एमबीबीएस अध्ययनमा यो वर्ष शुल्क वृद्धि नगर्ने कारण शिक्षा सिंचाई आयोजनाको मूल नहरमा समस्या देखिएको सरकारी प्रतिवेदनको निष्कर्ष निर्मित संरचनाको आवश्यक मर्मत नहुँदा समस्या थप पोर्चुगलको मध्य र उत्तरी क्षेत्रमा रेस्टे आँधीका कारण तीन लाख प्रभावित हवाई र विद्युतीय सेवा समेत अवरुद्ध र नेपालमा पहिलो पटक प्याराग्लाइडिङ विश्वकप हुने भारतीय सेनाका अनिश बने लिग लिगे राजा मलेसियामा नेपाली कामदार आपूर्ति प्रक्रिया हुने भएको छ यो प्रक्रिया गत जेठ यता अवरुद्ध भएको थियो मलेसिया र नेपाल सरकारबीच आगामी कार्तिक बाह्र गते श्रम सम्झौता हुने तय भएको श्रम तथा रोजगार मन्त्रीका प्रेस संयोजक मदन खनालले जानकारी दिनुभयो कूटनीतिक मर्यादाका का कारण सम्झौताका विभिन्न मुदाहरू गोप्य राखिए पनि नेपाली कामदार मलेसिया जाँदाको सबै खर्च रोजगारदाता कम्पनीले नै बेहोर्ने सहमति यसअघि नै भइसकेको छ खनालका अनुसार समझदारी पत्रमा हस्ताक्षर गर्न मलेसियाका मानव संसाधन मन्त्री एम कुला सेक्रन आगामी कार्तिक एघार गते काठमाडौँ आउँदै हुनुहुन्छ नेपालका श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री गोकर्ण विष्ट र मलेसियाली समकक्षी कुलासेक्रोनबीच कार्तिक बाह्र गते सम्झौतामा हस्ताक्षर हुने कार्यक्रम रहेको छ मन्त्रालयका सचिव महेश कुमार दाहालका अनुसार दुई देशबीच हस्ताक्षरसँगै श्रमिक आपूर्तिका अवरोध हट्नेछ र सोही सम्झौताका प्रावधान अनुसार प्रक्रिया सुरु हुनेछ यही असोज बाह्र गते नेपाली कामदारले रोजगारीका लागि मलेसिया जान लाग्ने भिसा सम्बन्धी सबै खर्च रोजगारदाताले बेहोर्ने गरी मस्यौदा पत्रमा सहमति जुटेको थिए सो सहमतिपछि नेपाली कामदारले मलेसिया जाँदा जान खर्चदै आएको करिब एक लाख रुपैयाँ जोगिनेछ सम्झौतामा हस्ताक्षरपछि नेपाल सरकारले मान्यता दिएका जुनसुकै स्वास्थ्य संस्थाबाट गरिएको मेडिकल परीक्षणले मान्यता पाउनेछ कामदारलाई आर्थिक शोषण गर्दै आएका विभिन्न पाँच स्थानबाट मन्त्रालयले गत जेठमा खारेज गर्दै कारवाहीको दायरामा ल्याएपछि नयाँ श्रम स्वीकृति लिएर मलेसिया जाने प्रक्रिया बन्द छ मेडिकल गर्न र भिसा प्रक्रिया अगाडि बढाउन भन्दै बायोमेट्रिक भिएलएनए र माइग्राम लगायतका कम्पनीले कामदारमाथि शोषण गर्दै सिन्डिकेट खडा गरेका थिए सरकारले चिकित्सा शिक्षा अध्ययन गर्ने विद्यार्थीका लागि यो वर्ष शुल्क नबढाउने निर्णय गरेको छ सिंहदरबारमा आज बसेको मन्त्री परिषद बैठकले चिकित्सा शिक्षा अध्ययन गर्ने विद्यार्थीको शुल्क बढाउन नपाइने निर्णय गरेको हो विगतका कार्यदलले गरेको निर्णय अनुसार नै यो वर्षको शुल्क कायम गर्ने निर्णय गरेको परराष्ट्र मन्त्री प्रदीप गेवालीले जानकारी दिनुभयो बैठकले आगामी वर्षका लागि पछि मात्र शुल्क निर्धारण गर्ने निर्णय गरेको छ मन्त्री परिषदको बैठकले लोकसेवा आयोगलाई दुई महिना कर्मचारी छनौटको विज्ञापन नखोल्न आग्रह गरेको छैठक उनले संघीय नि सेवामा दुई महिना कर्मचारी भर्ना स्थगित गर्ने निर्णय गरेको मन्त्री गेवालीले जानकारी दिनुभयो खास गरेर केही केही मन्त्रालयहरूको सङ्गठन र व्यवस्थापन संरक्षण ओएनएम बाँकी रहेको हुनाले अहिले यो लोकसेवालाई आउने दुई महिनापछि मात्रै विज्ञापन गर्न गर्ने गरी हाललाई चाहिँ विज्ञापन नखोल्नको निम्ति आग्रह गर्ने निर्णय गरिएको छ दुई महिनापछि सबै ओएनएम बाँकी सबै मन्त्रालयहरूका ओएनएमहरू सकिआएपछि हामीले चाहिँ मङ्सिरबाट नयाँ कर्मचारीहरू नियुक्तिको निम्ति हामीले चाहिँ कामहरू अगाडि बढाउँछौँ यस्तै मुलुकको समग्र विकासका लागि आवश्यक पर्ने दक्ष जनशक्तिको आकलन गरी समग्र शिक्षा प्रणालीको पुनसंरचनाका निम्ति सुझाव दिन निर्देशक समिति पनि गठन गरेको मन्त्री गेवालीले जानकारी दिनुभयो शिक्षा विज्ञान तथा प्रविधि मन्त्री गिरिराज मणि पोखरेलको समय निर्देशक समिति गठन गर्ने निर्णय गरेको उहाँले बताउनुभयो नेपालको समग्र विकासका लागि चाहिने शैक्षिक जनशक्ति कति हो इन्जिनियरिङमा चिकित्सा क्षेत्रमा म्यानेजमेन्टमा कानुनमा अर्थशास्त्रमा यी समग्र जनशक्तिको आकलन गरेर तदनुरूप हाम्रा शैक्षिक संस्थाहरू हाम्रो समग्र शिक्षा प्रणालीको पुनर्संरचनाको निम्ति सुझाव दिन त्यस सम्बन्धी चाहिँ काम गर्नको निम्ति शिक्षा मन्त्रीजीको संयोजकत्वमा निर्देशक समिति बनाउने निर्णय गरेको छ त्यसले छ महिनाभित्रमा यसको समग्र अध्ययन गरेर आउने पञ्चवर्षीय योजनामा चाहिँ समावेश स गर्ने गरी जनशक्तिको एउटा म्यापिङ त्यसको आकलन गर्छ एउटा महत्त्वपूर्ण निर्णय त्यो भएको छ यस्तै बैठकले काठमाडौँको जौमलस्थित जनप्रशासन क्याम्पसमा राष्ट्रिय पुस्तकालय स्थानान्तरण गर्ने र त्यहाँ अत्याधुनिक भवनसहित राष्ट्रिय पुस्तकालय निर्माण गर्ने निर्णय गरेको छ जनकपुर जयनगर रेलमार्ग निर्माणको काम अन्तिम चरणमा पुगेकाले सो स्वरूपमा आफ्नै रेल सञ्चालनको तयारी थाल्न सम्बन्धित मन्त्रालयलाई निर्देशन दिइएको मन्त्री गेवालीले बताउनुभयो बैठकले झापाको दमकमा निर्माण हुन लागेको औद्योगिक ग्रामका लागि आवश्यक जग्गा उपलब्ध गराउने विषयमा समेत आवश्यक निर्णय गरेको मन्त्री गेवालीको भनाइ थियो हिजो निधन भएका नेपाली कङ्ग्रेसका नेता एवं पूर्व मन्त्री चक्रप्रसाद बासकोट वास्तोलाको अपराह्न अन्त्येष्टि गरिएको छ उहाँको पशुपति आर्यघातमा अन्त्येष्टि भएको हो यसअघि उहाँको पार्थिव शरीरलाई श्रद्धाञ्जलीको लागि ललितपुरको सानेपास्थित पार्टी केन्द्रीय कार्यालयमा राखिएको थियो श्रद्धाञ्जली दिन शुभेच्छुक कङ्ग्रेसका नेता कार्यकर्ता सानेपा पुगेका थिए यसअघि बास्तोला निवासमै पनि कङ्ग्रेसका नेताहरूले उहाँप्रति अन्तिम श्रद्धाञ्जली व्यक्त गर्नुभएको थियो मस्तिष्कघात भएपछि छ वर्षदेखि अर्धचेत अवस्थामा रहेका बहत्तर वर्षीय बास्तोलाको गय ललितपुरको खुमलटार स्थित निवासमा निधन भएको थियो दुई हजार उनासत्तरी पुस चौध गति मोरङ विराट चोकको कुलपूजामा भाग लिँदै गर्दा नेता वास्तोलालाई मस्तिष्क घाट भएको थियो उहाँलाई नेपालको प्रजातान्त्रिक आन्दोलन र कङ्ग्रेसका राजनीतिमा एउटा खास नेताका रूपमा चित्रण गरिन्छ वास्तोला परराष्ट्र मन्त्री र भारतका लागि नेपाली राजदूत समेत बन्नुभएको थियो यसैबीच नेपाली कङ्ग्रेसले नेता चक्रप्रसाद वास्तोराको निधनप्रति शोक व्यक्त गर्दै आज भोलि र पर्सि तिन दिन केन्द्रीय कार्यालयसहित मातहतका सबै कार्यालयमा पार्टीको झण्डा आधा झुकाउने निर्णय गरेको छ केन्द्रीय कार्य समितिको आज बसेको आकस्मिक बैठकले पार्टीको झण्डा तीन दिन झुकाउने र श्रद्धाञ्जली बाहेकका सबै कार्यक्रम स्थगित गर्ने निर्णय गरेको हो यस्तै भोलि केन्द्र तथा मातहतका सबै कार्यालय बन्द गर्ने पनि निर्णय गरेको छ तेह्र दिनसम्म सबै कार्यालयमा शोक पुस्तिका राख्ने र तेह्रौँ दिन केन्द्र र सबै जिल्लामा शोक सभा मुख्य कृष्ण प्रसाद दिनुभयो नवरात्रीको पाँचौं दिन आज स्कन्द माताको पूजा आराधना गरी मनाइएको छ भगवान स्कन्द कुमार कार्तिकीयको बालस्वरूपलाई माताले सधैँ काखमा राखी ममतामय स्नेह प्रदान गरेको हुनाले नवरात्रिको पाँचौँ दिनलाई हिन्दू धर्मावलम्बीहरूले श्रद्धा र भक्तिपूर्वक स्कन्द माताको पूजा आराधना गरी मनाउने चलन छ सूर्यमण्डलीकी देवी स्कन्द मातालाई माताको स्नेह दिने देवीको रूपमा लिने गरिन्छ स्कन्द माताको भक्तिपूर्ण पूजा आराधना गरे सन्तानले माता बाट माताले सन्तानबाट माया पाउने तथा सम्बन्ध पनि सुमधुर हुने धार्मिक विश्वास छ कन्दबुर डायरी मा अब ब्रेक को पालो परफेक्ट भन्दा पनि परफेक्ट निखार कसरी पाइन्छ थाहा पौनी हैन परफेक्ट निखार पाउन नया आविष्कार हो लेजर लाइट प्रस्तुत सर लाइट प्रविधि युक्त फेअर एन्ड लवली एडभान्सड जिसको एडवांस्ड मल्टीविटामिन लेजर लाइट जसरी छाला भित्र गएर डार्क स्किन सेल्स लाई उज्यालो बनाउँछ र दिन्छ चमकिलो निखार अब देखि मात्र लेजर लाइट ट्रिटमेन्ट चाहि निखार फेयर लवली एडवांस्ड मल्टीविटामिन नाजिक हो भरोसा को हो सुरक्षा आफ्नो इन्जिनको अत्याधिक टिकाउ एवं सुरक्षाको लागि युनिभर्सल लुब्रिकेन्स इन्डस्ट्रिज दुबईको प्रविधिद्वारा उत्पादित अन्तर्राष्ट्रिय स्तरको सेमिसिन्थेटिक इन्जिन आयल म्याजिक प्लस लुब्रिकेन्ट म्याजिक गर्छ कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग रेडियो कान्तिपुर आजबाट एक्काइसौँ वर्षमा प्रवेश गरेको छ दुई हजार पचपन्न असोज अठाइस गतिबाट ललितपुरको पुलचुकी स्थित अक्षेश्वर महाविहार अगाडिको आफ्नो स्टेसनबाट व्यावसायिक प्रसारण सुरु गरेको रेडियो कान्तिपुर अहिले चितवन बीरगञ्ज भैरवा नेपालगञ्ज धनकुटा पोखरा धनगढीमा विस्तार भइसकेको छ श्रोताका परिवर्तित चाहनाको विविधतालाई विगत दुई दशकदेखि सम्बोधन गर्दै आएको रेडियो कान्तिपुरले आगामी दिनमा आफ्ना सामग्रीलाई थप परिष्कृत बनाउँदै लैजाने स्टेसन म्यानेजर दिन एसडीसीले बताउनुभयो यसैबीच रेडियो कान्तिपुरले आज आफ्नो स्थापना दिवस एवं दशैंको अवसरमा चंगाचेटको आयोजना गरेको छ सो कार्यक्रमको दिउँसो एक बजेदेखि तीन बजेसम्म प्रत्यक्ष प्रसारण गरेको थियो म्याग्दीको गुर्जा हिमाल बेस क्याम्पमा गएको हिम आधीमा परि मृत्यु भएका नौजनाकै शव सङ्कलन गरिएको छ आधीमा परि हिजो पाँचजना कोरियाली र चार नेपालीको मृत्यु भएको थियो सङ्कलित मध्ये एकको म्याग्दी अस्पतालमा पोस्टमार्टम गरी आफन्तलाई जिम्मा लगाइएको छ भने अन्य शव काठमाडौँ ल्याइएको छ जिल्ला प्रहरी कार्यालयका अनुसार मृत्यु भएका नेपालीमा महासङ्खुवा सभाका उनाचालिस वर्षीय छिरिङ भोटे एक्काइस वर्षीय लाक्पा सोम सोङ्बु भोटे फुर्बु भोटे र म्याग्दीका नेत्रबहादुर छन्त्याल रहेका छन् मृतक मध्ये स्थानीय छन्त्यालको सब जिल्ला अदालत बेनीमा पोस्टमार्टमपछि घर पुर्याइएको छ बाँकी तीन नेपाली र पाँच कोरियालीको सब पोस्टमार्टमको लागि शिक्षण अस्पताल महारगन्ज काठमाडौँमा ल्याइएको प्रहरीले जनाएको छ कुनै बेला रात माटे डाँडो भनेर धेरैका नजरमा नपर्ने फिल्मको चार खम्बेका बासिन्दा यति बेला त्यही माटो खनेर बेच्न भ्याय नभ्याइ प्रायःजसो घरले गर पोत गर्न प्रयोग गरिने या त्यहाँको रात, रातो रातो माटोको माग जिल्लाभित्र मात्र होइन बाहिरबाट पनि आउन थालेपछि खम्बेका बासिन्दालाई भ्याय नभ्याई भएको हो थप विवरणसहित पाँच थर सहकर्मी लक्ष्मी गौतम रातो माटोमा केही पनि उब्जनी नहुने भन्दै बिक्री नभएको फिदिम नगरपालिका स्थित खम्बे क्षेत्रका बासिन्दा यतिखेर माटो खनेर बिक्री गर्न भ्याइ नभ्याइ छन् उज्जर र चहकिलो भएकाले यहाँको माटो खरिद गर्न छिमेकी जिल्लाहरूबाट ट्रक र ट्र्याक्टर नै लिएर उपभोक्ता र व्यवसायी फिदिमसम्म आइपुग्छन् यहाँबाट प्रति बोरा साठी रुपियाँमा खरिद गरेर लगेको माटो ताप्लेजुङसम्म पुर्याउँदा एक सय बिक्री हुने प्रयोगकर्ताहरू बताउँछन् ताप्लेजुङबाट माटो खरिदका लागि फिदिम आएका खगेन्द्र खरेल

तपाईँको सुबाङ उतारी भेगमा जाने हो अनि तापलेजुङ ताप्लेजोङ बजार होइन फिल्ममा अहिले बाह्र परिवारले माटो बिक्री गर्दै आएका छन् खन्ने लोड अनलोड गर्ने र चाल्ने काममा पचास जनालाई रोजगारी मिलेको छ यहाँबाट दैनिक दुईदेखि तिन गाडीसम्म माटो निर्यात हुँदै आएको

खोर खोलाका चौध वर्षीय सहचालक दुर्गा परियारको मृत्यु भएको जिल्ला प्रहरी कार्यालय नवलपुरले जनाएको छ दुर्घटनामा दुईजना घाइते भएका छन् उनीहरूको स्थानीय अस्पतालमा उपचार भइरहेको छ लु दुई त छ छ सात आठ नम्बरको ट्र्याक्टर ज्यामिरेस्थित भित्री सडक खण्डमा अनियन्त्रित भई पल्टिएको थियो कान्तिपुर डायरीमा अब डायरीको नेपालगञ्ज डायरीबाट जे पाण्डेको नमस्कार नेपालगञ्जमा दशैका लागि किनमेल गर्नेहरूको चहल पहल निकै बढ़ेको छ नेपालगञ्जको तुलनामा सीमा पारिका बजार जानेहरूको संख्या भने दोब्बर देखिन्छ बागेश्वरी मन्दिर अघि सञ्चालन भइरहेको सस्तो बजारको वस्तुको मूल्य अन्य बजारको तुलनामा कम नभएकाले दशैका नाममा खुलेको सस्तो बजारमा उपभोक्ता कमै जाने गरेका छन् नेपालगंज वडा प्रहरी कार्यालयले नगर क्षेत्रमा अवैध रूपमा उत्पादन गरिँदै आएको घरेलु मदिरा नियन्त्रण गर्न थालेको छ बजारमा विभिन्न स्थानमा प्रहरीले छापा मार्ने गरेको छ यद्यपि मदिरा नियन्त्रण भने हुन सकेको छैन आन्तरिक राजस्व कार्यालयले अवैध मदिरा उत्पादन तथा बिक्री वितरण गर्नेहरूलाई कानूनी दायरामा नल्याएका कारण बजारमा घरेलु मदिरा उत्पादन निकै बढ़ेको छ दशै विदा सुरु नहुँदै अधिकांश सरकारी कार्यालय प्रमुख विहीन भएका छन् प्रमुख नहुँदा सेवाग्राही मर्कामा पर्ने गरेका छन् स्थानीय तहमा कार्यरत धेरैजसो अधिकृतहरूले कार्यालय छाडेका छन् विभिन्न काम लिएर सरकारी निकायमा पुग्ने सेवाग्राहीलाई हाकिम नभएको हुँदा दशैपछि आउनु भन्दै फर्काइने गरिएको छ नेपालगञ्जमा दशै तिहार भित्रिएसँगै बजारमा जुवा तास खेल्ने खेलाउनेहरू वात्तै बढेका छन् नगरका बाह्र मासे जुवाडेहरूले दर्जनौ जुवाका खाल सञ्चालन गरेका छन् सानातिना जुवाडे समाते झै गरे पनि लाखौं रूपको जुवा खेलाउनेहरूलाई भने प्रहरीले छाड़िदिने गरेको गुनासो छ धम्भोजी बेलासपुर फुलटेग्रा भेकुटी नगर कोरियनपुर राजा कोहलपुर र खजुरा जस्ता स्थानमा ठूलो जुवा हुँदै आएको छ नेपालगञ्ज डायरी आजलाई नै पाण्डे नेपालगंजेमा जिल्ला डायरी पछि कान्तिपुर डायरीमा पुनः ब्रेकको पार आबार्थिक प्रसङ्ग माटोको घुलनशीलताको कारण सिक्टा सिंचाइ आयोजनाको मूल नहर निर्माणाधीन अवस्थामै भत्किएको सरकारी प्रतिवेदनले निष्कर्ष निकालेको छ राष्ट्रिय गौरवको सिक्टा सिँचाइ आयोजनाको आय। नहर निर्माणाधीन अवस्थामै भत्किएपछि छानबिनको लागि ऊर्जा मन्त्रालयका सहसचिवको नेतृत्वमा गठित समितिले मूल नहरमा देखिएका समस्याहरूको प्रमुख कारण माटोको घुलनशीलता भएको औल्याएको आय हो आयोजना सम्बन्धी सम्भाव्यता अध्ययन प्रतिवेदनमा माटोको घुलनशीलता सम्बन्धमा कुनै उल्लेख नभएका कारण पनि समस्या उत्पन्न भएको समितिको ठहर छ नहरको मुख्य बिसदेखि पैँतिस किलोमिटरसम्ममा उच्च कटाई र माटो भरिएको खण्डमा घुलनशील माटो खुल्ला भागबाट निस्किएको टनेलको रूप लिएको र पानीको बहावसँगै माटोको ठूलो भाग निस्किँदा समस्या भएको समितिले जनाएको छ साथै ठेका व्यवस्थापन पक्ष कमजोर हुनु विगतमा भएका अध्ययन प्रतिवेदनको सुझाव कार्यान्वयन नहुनु र निर्मित नहर संरचनाहरूको आवश्यक मर्मत सुधार हुन नसक्दा समस्या थप जटिल बन्दै गइरहेको ऊर्जा मन्त्रालयका सहसचिव सुशील चन्द्र तिवारीले जानकारी समस्या समाधानको लागि सहित उपयुक्त माटोको प्रयोग गरी नहर तथा संरचनाको सुदृढीकरण नहरको दायाँ बायाँ किनाराको माटोमा पानी छिर्न नदिन उपयुक्त माटोको कभर पानी विकास संरचनाहरूको थप व्यवस्थापन लगायतका उपाय अपनाउन प्रतिवेदनले सुझाएको छ साताको पहिलो दिन नेपाल स्टक एक्सचेन्जमा आबद्ध कम्पनीहरूको सेयर कारोबार मापक नेप्से परिसूचक दोह्रो अङ्कले बढेको छ नेप्से परिसूचक चौध दशमलव पाँच अङ्कले बढेर एक हजार दुई सय बयालिस दशमलव चार तिन अङ्कमा पुगेको हो कारोबार भएका हाइड्रो पावर र उत्पादन बा बाहेक बाँकी नौसम्मको उपसूचक बढेको छ आज सत्ताइस करोड रुपियाँ बराबरका दस लाख सोह्र हजार चार सय साठी किताब सेयर किमेस भएको नेपाल स्टक एक्सचेन्जले जनाएको छ सबैभन्दा धेरै एनएनबी एनएमबी ब्याङ्कले दुई करोड पैँतालिस लाख बढेको कारोबार गर्यो अब अन्तर्राष्ट्रिय प्रसङ्ग लेसी नामक आँधीका कारण पोर्चुगलको मध्य तथा उत्तरी क्षेत्रको जनजीवन प्रभावित भएको छ एक सय छ किलोमिटर प्रति घण्टाको गतिमा आएको आँधीका कारण विद्युतीय सेवा बन्द हुँदा तिन लाख बढी जनता प्रभावित बनेको बिबिसीले उल्लेख गरेको छ नागरिक रक्षा अधिकारीका अनुसार आँधीका कारण सत्ताइसजना घाइते भएका छन् आँधीले विभिन्न स्थानमा रुख उखेलेर सडक अवरुद्ध पारेको छ यस्तै सो क्षेत्रमा हवाई उडान समेत स्थगन भएको छ उत्तरी स्पेनमा चलिरहेको आँधीभन्दा सो आँधी शक्तिशाली रहेको बिबिसीले उल्लेख गरेको छ टर्कीमा आप्रवासी बकिएको लरी दुर्घटनाग्रस्त हुँदा उन्नाइसजनाको मृत्यु भएको छ दुर्घटनामा अधिकांश बालबालिका रहेको बिबिसीले उल्लेख गरेको छ इजमेरको पश्चिमी प्रान्तमा एक नहरको पुल भत्काएर लरी नहरमा खसेको हो यही दिनबाट इजमेरका लागि छुटेको लरी दुर्घटनामा मृत्यु हुनेको राष्ट्रियता भने खुल्न सकिएको छैन पछिल्लो समय टर्की सिरिया मध्यपूर्वी मुलुकका साथै पूर्वी अफ्रिकी मुलुकबाट यात्रा गर्ने आप्रवासीका लागि प्रमुख बिन्दु बनेको छ सन् दुई हजार विभिन्न मुलुकबाट दस लाखभन्दा

चेपेघाटदेखि लिग्लिगसम्मको दूरी अन्ठाउन्न मिनट पच्चिस सेकेन्डमा पार गर्दै लिगलिगे राजा बन्नुभएको हो उहाँलाई संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री रविन्द्र अधिकारीले श्रीपेज लगाएर नगद प्रमाणपत्रले पुरस्कृत गर्नुभयो आज एक रात अनिसलाई लिग लिगमै राजा बनाएर राख्ने व्यवस्था मिलाइएको छ नेपाल एकीकरण अघि बाइस सय राज्य हुँदा लिग लिग कोर्टमा राजा छान्न विक्रम सम्मत सोह्र सय चारमा सो दौड सुरु भएको मानिन्छ लिग लिगेको राज्य सञ्चालनको लागि तत्कालीन समयमा विजयादशमीको दिन दौड हुने सहमति बनेको थिए विक्रम सम्मत सोह्र सय चारदेखि सोह्र सय पचपन्नसम्म दलसुर दलले दलसुर घलेले दौड जितेर लिगलिग राज्यको राजा भई राज्य गर्नुभएको थियो सोही सम्झना तथा इतिहासलाई जीवन्त बनाउन दौड सुरु गरिएको हो तत्कालीन शाहवंशीय राजाका संस्थापक द्रव्य शाह पनि सो दौड जितेर राजा भएको इतिहासमा उल्लेख गरिएको छ तत्कालीन राजा द्रव्य शाहले लिग्लिगे दौड जितेर नै घले राजाहरूको राज्य सम्हालेपछि ऐतिहासिक लिग्लिगे दौड विक्रमसम्म सोह्र सय सोह्रमा समाप्त भएको थियो चार सय एकाउन्न वर्षपछि दुई हजार सडसठी सालबाट फेरि दौडले निरन्तरता पाएको हो स्मारक टेलिभिजन लिगको दोस्रो चरणका खेलहरू मङ्गसिर एक, खेल एक गधीबाट हुने भएको सदस्य र तिहारका लागि स्थगित लिग मङ्सिर एक गधीबाट सञ्चालन गर्ने निर्णय भएको लिग निर्देशक सञ्जीव मिश्रले जानकारी दिनुभयो यही असोज तेह्रबाट सुरु लिग बङ्गबन्धु वर्ल्ड कपका कारण प्रभावित बनेको थियो पहिलो चरणको दुई खेल खेलाएर स्थगित गरिएको लिगका बाँकी खेललाई बङ्गबन्धु कप लगतै खेलाइएको थियो कार्तिक छब्बिसदेखि काठमाडौँमा रेफ्रीहरूको कोर्स सञ्चालन गर्नुपर्ने र अफगानिस्तानसँगको मैत्रीपूर्ण खेलको समय तयारी भएको भएकाले एक महिना लिग स्थगित गर्नुपरेको मिश्रले जानकारी दिनुभयो लिगमा पहिलो चरणको खेल सकिँदा मनङ्मर्स्याङ्गी सङ्कटा थ्री स्टार र नेपाल पुलिस क्लबले समान तिन अङ्क जोडेका छन् नेपालमा पहिलो पटक प्याराग्लाइडिङ विश्वकप हुने भएको छ हालै इन्डोनेसियामा सम्पन्न अठारौँ एसियाली खेलकुदमा मुलुकलाई पदकविहीन हुनबाट जोगाएको प्याराग्लाइडिङको एक्युरेसी वर्ल्ड कप टू थाउजन्ड एट्टिन आयोजना गर्न लागि प्याराग्लाइडिङ सङ्घका महासचिव तथा प्रतियोगिता संयोजक शैलेन्द्र राउतले बताउनु भए एसियाली खेलकुदमा नेपालले टिम स्पर्धामा रजत पदक जितेको थियो स्याङ्जाको स्वरेक महापुर मैदान र फाँटमा हुने प्रतियोगितामा कार्तिक प्रतियोगिता कार्तिक पन्ध्रदेखि उन्नाइस गतिसम्म चल्नेछ यसअघि पनि सोही स्थानमा एक्युरेसी अन्तर्राष्ट्रिय प्रतियोगिता आयोजना भइसकेको छ पुरुष र महिलाको टिम तथा व्यक्तिगत एक्युरेसी गरी चार स्वर्णका लागि हुने प्रतियोगितामा नेपाल सहित क्यानाडा फ्रान्स टर्की बेलायत जापान दक्षिण कोरिया साउदी अरेबिया सिङ्गापुर इन्डोनेसिया मलेसिया मङ्गोलिया भारत पाकिस्तान र इरानको सहभागिता रहनेछ टिम प्रतिस्पर्धामा प्रत्येक समूहमा पुरुषतर्फ पाँच र महिलातर्फ तीन खेलाडीको समूह रहनेछ प्रतियोगितामा प्रत्येक समूह तथा व्यक्तिले छ चरणको प्रतिस्पर्धा गर्नुपर्नेछ नेपाल प्याराग्लाइडिङ तथा ह्यान्ड ग्लाइडिङ सङ्घ नेपाल हवाई खेलकुद संस्था बाबु एडभेन्चर क्लब स्याङ्जाको संयुक्त आयोजनामा हुने प्रतियोगितामा टिम तर्फका विजेताले पन्ध्र सय युरो र द्वितीय हुनेले तेस्रो हुनेले सात सय प्राप्त गर्नेछन् यस्तै तर्फ पहिलो हुनेले एक हजार दोस्रो हुनेले सात सय पचास र तेस्रो हुनेले पाँच सय युरो प्राप्त गर्नेछन् The news maker of the day. चिकित्सा शिक्षा अध्ययन गर्ने विद्यार्थीका लागि यो वर्ष शुल्क नबढाउने सरकारले निर्णय गरेको छ सिंहदरबारमा आज बसेको मन्त्री परिषद बैठकले विगत कार्यदलले निर्णय गरे का अनुसार नै यो वर्षको शुल्क कायम गर्ने का निर्णय गरेको हो आगामी वर्षका लागि पछि निर्णय गर्ने परराष्ट्र मन्त्री प्रदीप गेवालीले बताउनु भएको छ गेवालीले मन्त्री परिषद बैठकबारे दिएको जानकारीलाई आजको न्युज मेकर अफ दि प्रस्तुत गर्दै सहकर्मी सूरज र म पार्वत विदा हुन्छ नमस्कार शुभरात्री